नेपाल र भारतका परराष्ट्र मन्त्रीबीच अमेरिकामा वार्ता हुँदै 3 मुद्दामा छलफल हुने जानकारी। मोदी र बाइडेनबीच भयो यस्तो सहमति। एमसीसी र चिनिया प्रभावबारे छलफल हुने। देउबा सरकारलाई लाग्यो ठूलो झड्का, एमसीसी पास गर्न नसगाउने एकीकृत समाजवादीको निर्णय। भारतसँग सीमा जोडिएको 7 स्थानमा बीओपी भवन निर्माण, अन्य स्थानमा पनि निर्माण गर्दै जाने सरकारको तयारी। नेपालीका लागि आयो निकै खुसीको खबर, भूपरिवेष्टितबाट भूजडित बनाउने चिनिया राष्ट्रपति सीको घोषणा। 5 देशका प्रतिनिधिसँग अमेरिकी विदेश मन्त्रीले गरिन् भेटवार्ता। हिन्द प्रशान्त क्षेत्रका जनताको सुरक्षाको लागि अमेरिका अत्यन्तै संवेदनशील रहेको उल्लेख। रसुवागढीबाट 568 सवारी साधन नेपाल भित्रियो, 1,59 लाख बढी राजस्व असुली। भारत विरुद्ध मोर्चाबन्दी बनाउन पाकिस्तानको जोड, छिट्टै भारतीय दादागिरीको अन्त्य गरिने घोषणा। गोप्य रूपमा भारतीय नेताहरू बालुवाटार छिरे, कालापानीको जनगणना नगर्न धम्की दिएको खुलासा। एमसीसीको विरोध गरेर राष्ट्रघात र जनविरोधी काम गरेको डेमोक्रेट युनियनको ठहर, एमसीसी सहयोगबाट नेपाललाई वञ्चित नगराउन सरकारको ध्यानाकर्षण। र जस्तोसुकै परिस्थितिमा पनि जिम्मेवारी निर्वाह गर्न कटिबद्ध रहेको सेनाको दाबी, चुनौतीहरूलाई सामना गर्न नेपाली सेना सदैव तयार रहेको जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारतको दादागिरी विरुद्ध सम्पूर्ण दक्षिण एसियाली मुलुकहरू सङ्गठित भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पाकिस्तानका लागि नेपाली राजदूत तापस अधिकारीसँग हिजो भएको भेटमा उहाँले पारस्परिक सम्बन्ध प्रवर्धनका निम्ति नेपालसँग सहकार्य गर्न पनि आफू असाध्यै उत्सुक रहेको बताउनु भएको इस्लामाबादमा रहेको नेपाली दूतावासले जनाएको छ। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानप्रति चासो देखाएका छन्। नेपालले सङ्कल्प गरेको समृद्ध नेपाल सुखी नेपालीको अभियानमा चीनको सदैव साथ छ, राष्ट्रपति सीले भनेका छन्। चीनलाई सम्झिनुहोला, यो विकासको सहयात्रामा साथ दिन चीन तयार रहेको छ। राष्ट्रपति सीले हिमालय क्षेत्रको महत्त्व धेरै ठूलो रहेको तर जलवायु परिवर्तनका प्रतिकूल असरले पार्ने प्रभावप्रति चिन्ता व्यक्त गरेका थिए। चीनले आपसी सहकार्य मार्फत जलवायु परिवर्तनका नकारात्मक असरहरू न्यूनीकरण गर्न चाहेको पनि राष्ट्रपति सीले सुनाए। चिनिया राष्ट्रपतिले हिमालय पार बहुआयामिक कनेक्टिभिटी नेटवर्कको रूपरेखामा रहेर नेपालको विकास प्रयासमा साथ दिने प्रतिबद्धता जनाएका छन्। उनले यस सहयोगबाट नेपाल भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा रूपान्तरित हुने पनि अपेक्षा गरेको बताइएको छ। अत्याधुनिक हतियारको बलमा आतंक मचाउँदै आएको माओवादीका पूर्व लडाकु र पूर्व नेपाली सेना सम्मिलित गिरोहमाथिको अनुसन्धान मोरङ प्रहरीले सकेको छ। प्रहरीले झण्डै 2 महिना लगाएर अनुसन्धान सक्दै मिसिल बुझाएपछि सरकारी वकिल कार्यालयले अभियोग पत्र तयार पारेर सङ्गठित गृह विरुद्ध जिल्ला अदालत मोरङमा विभिन्न 4 वटा शीर्षकमा मुद्दा दर्ता गरेको छ। नेपालको उत्तरी नाका रसुवागढीबाट चीनमा निर्मित सवारी साधन भित्रिने क्रम बढ्दै गएको छ। गत आर्थिक वर्षमा रसुवागढी नाकाबाट साना ठुला गरी 568 सवारी साधन स्वदेश भित्रिएका थिए। यस वर्षमा सवारी साधनको आयात भारी मात्राले बढ्ने सङ्केत देखिएको हो। कोभिड रोगको सङ्क्रमण बढेसँगै चिनिया सवारी साधन रसुवागढीको मितिरी पुलसम्म चिनिया सवारी चालकले ल्याउने गरेको र भन्सार जाँचपाँच भएपछि नेपाली चालकले आफ्नो गन्तव्यतर्फ लाने गरेको सो कार्यालयका प्रवक्ता नरेन्द्र चौधरीले बताए। चालु आर्थिक वर्षको साउनदेखि हालसम्म चीनबाट आयात भएका सामग्रीबाट नियमअनुसारको शुल्क बापत रु 1,59,09,048 राजस्व असुली भएको छ। इन्टरनेट तथा विद्युतको अवरोध भइरहँदा आयात भएका सामग्रीको जाँचपाँचमा कठिन भएको बताइएको छ। अमेरिकी उपविदेश मन्त्री बिन्डी आर शेरमनले बिहिबार दक्षिण एसियाका नेपालसहित 5 देशका प्रतिनिधिहरूसँग संयुक्त रूपमा साइडलाइन भेटवार्ता गरेकी छन्। आज उपविदेश मन्त्री शेरमनले संयुक्त राष्ट्रसङ्घको जारी 76औं महासभा अन्तर्गत एसियाका नेपालसहित 5 देशका प्रतिनिधिहरूसँग संयुक्त रूपमा साइडलाइन भेटवार्ता गरेकी हुन्। उक्त भेटवार्तामा नेपालको तर्फबाट न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको लागि स्थायी नियोग प्रमुख अमृत कुमार राई उपस्थित भएका थिए। भेटवार्तापछि उपविदेश मन्त्री शेरमनले सामाजिक सञ्जाल ट्विट मार्फत बङ्गलादेश, भुटान, मालदिप्स, नेपाल र श्रीलङ्कासँग परामर्श गर्न पाउँदा आफूलाई खुसी लागेको बताएकी थिइन्। उनले अमेरिकाको दक्षिण एसियासँगको साझेदारी आफ्नो र हिन्द प्रशान्त क्षेत्रका जनताहरूको सुरक्षा र समृद्धिको लागि अत्यन्तै संवेदनशील रहेको उल्लेख गरेकी छन्। दक्षिण एसियाका 3 मुलुक भारत, पाकिस्तान र अफगानिस्तानका प्रतिनिधि बाहेक उक्त बैठक भएको थियो। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेना जस्तोसुकै परिस्थितिमा पनि संविधान प्रदत्त जिम्मेवार निर्वाह गर्न कटिबद्ध रहेको बताएका छन्। बिहीबार प्रथम कमाण्ड सेनापति समन्वयात्मक बैठक 2078 को कार्यक्रममा बोल्दै प्रधान सेनापति शर्माले नेपाली सेना सरकारका विधिसम्मत आदेशहरू अक्षरश पालना गर्न कटिबद्ध रहेको बताएका हुन्। उनले प्राप्त जिम्मेवारी पूर्ण रूपमा सम्पन्न नभएसम्म नेपाली सेना कर्तव्य पथमा अडिग रहनेछ भन्ने विश्वास व्यक्त गरेका छन्। देशमा विकसित राष्ट्रिय सुरक्षा र स्थायित्वसँग सरकार राख्ने सबै प्रकारका गतिविधिहरूका सम्बन्धमा नेपाली सेनाले निरन्तर अध्ययन अनुगमन र विश्लेषण गर्दै रहेको र त्यसबाट सिर्जना हुन सक्ने सुरक्षा चुनौतीहरूलाई सामना गर्न नेपाली सेना सदैव तयारी अवस्थामा रहेको समेत जानकारी गराएका छन्। पर्सा जिल्ला अन्तर्गत नेपाल भारतसँग सीमा जोडिएका जिल्लाका 7 स्थानमा सशस्त्र प्रहरीका बोर्डर आउटपोस्ट बीओपी भवन निर्माण गरिएका छन्। संघीय सरकारको लगानीमा प्रति बोर्डर आउटपोस्ट करिब रु 1 करोडको लागतमा भवन निर्माण सम्पन्न गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 हेडक्वार्टर प्रमुख एवं सशस्त्र प्रहरी उपरीक्षक राजेन्द्र खड्काले जानकारी दिएका छन्। सत्तारूढ गठबन्धनको एक घटक नेकपा एकीकृत समाजवादीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता यथास्थितिमा पास गर्न नसकिने निर्णय गरेको छ। बिहीबार सकिएको केन्द्रीय कमिटी बैठकले वर्तमान अवस्थामा MCC राष्ट्रहित अनुकूल नरहेको निष्कर्ष निकालेको छ। 3 दिने अमेरिकी भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भोलि भेटवार्ताको कार्यक्रम रहेको छ। भेटवार्तामा 2 साम्राज्यवादी देशका राष्ट्र प्रमुख बीच मूलत नेपालमा जसरी पनि MCC पास गराउने, त्यसको लागि नेपाल सरकारलाई अन्तिम हदसम्म दबाब दिने र चीनको BRI परियोजनालाई जसरी पनि सफल हुन नदिने बारेमा छलफल हुने अमेरिका स्थित गोप्य स्रोतले बताएको छ। त्यस्तै नेपालमा चीनको बढ्दो प्रभाव र चीनप्रति नेपाली जनताको बढ्दो आकर्षणलाई पनि कसरी निस्तेज पार्ने भन्ने विषयमा छलफल हुने बताइएको छ। यसैबीच अमेरिकी भ्रमणमा गएका नेपालका परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय परराष्ट्र मन्त्री S जयशंकर बीच भेटवार्ता हुने जनाइएको छ। उक्त भेटमा समसामयिक घटनाक्रमबारे छलफल हुने भारतीय परराष्ट्र सचिवालयले जानकारी गराएको छ। यस्तै परराष्ट्र मन्त्री खड्कासँग अमेरिकी अधिकारीहरूले पनि भेट्ने कार्यक्रम रहेको छ। विशेष गरी MCC को बारेमा छलफल हुन सक्ने विश्लेषकहरूले अनुमान गरेका छन्। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटका साथमा हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज अपडेटहरू हेर्दै गर्नुहोला। नमस्कार।